20x cube by y squared by 4x squared y. अब हेर त यसलाई टुक्राउने हो 20 भनेको कति हुन्छ 2 × 2 × 5 हुन्छ 20 को फ्याक्टराइज पनि गरे के अलि सजिलो हुन्छ के हामीलाई इन्टु एक्स के भनेको कति एउटा एक्स हो एक्स इन्टु एक्स त्यसपछि वाई स्क्वायर भनेको वाई 2 टाइम्स मल्टिप्लाई गरिराख्यो y times y by 4 भनेको नि फ्याक्टराइज गर्देऊ 2 × 2 हुन्छ यसको फ्याक्टरहरु into x square भनेको x into x into y भनेको y नै छ यहाँ अब हामी सेम सेम भएकोलाई ल अब सेम भएकोलाई काट्देऊ 2 ले 2 काट्यो 5 को छैन y ले x काट्यो फेरि x ले x काट्यो तल सिंगल x छ फेरि एउटा x काट्यो अब बाकी बचेको लेख बाकी के छ त बचेको रिमेनिङ टर्म 5xy आन्सर ल यसरी चाहिँ गर्नुपर्यो ल 5x